मो प्रणय वा तपाईहरु सब जनालाई स्वागत गर्न चाहन्छु आजको स्पेशल कन्टेन्ट के छ भनेर तपाईहरुले भिडियोमा देखि सक्नु भयो होला यति भन्दै कति जनाले भिडियोलाई स्किप गर्नुहुन्छ किनभने म त्यसको पनि रिजन भन्छु किनकि म्याथले लाइफमा तपाईहरुलाई स्किप गरेको छैन तपाईहरुले म्याथलाई स्किप गर्नु भएको छ किनभने म्याथ भन्ने कुरा तपाईहरुको लाइफमा तपाईहरु जब बच्चा देखि तपाईहरु लास्टसम्म अवस्था जब लट्टी देखि जेलसम्म पनि रिलेटेड छ र यति भन्दै यूपीसीको बोर्डको तपाईहरुले देखिहाल्नु भयो होला यो तपाईहरुले काई न काई 10 सम्म पढ्नु भएको छ नि यो कुराहरु देख्नु भएको छ होला तर यो कुराहरु कस्तो छ भन्दाखेरि पहिला हाम्रो टाइम लिनु यसलाई यो भ्यालुहरु हामीले के गर्नु पर्थ्यो रट्नु पर्थ्यो या मेमोराइज गर्नु पर्थ्यो तर यसको लागि लाइफमा अलिकति लाइफ ह्याक चाहिन्छ जसको लागि म्याथ पनि इन्ट्रेस्टिङ हुन सक्छ त्यो मेरोमा छ र मैले यहाँनिर तपाईँहरूको अगाडि एउटा हात जुन चाहिँ हात पनि बनाएर राखेको छु र यसको भ्यालु नरट्ने प्रकारले मेमोराइज नगरिकन तपाईँहरूको अगाडि जो अपकमिङ फ्युचर स्टुडेन्टहरूलाई पनि काम लाग्छ त्यो म देखाउनेवाला छु सो म भिडियोको यता साइडपट्टि जान्छु लेफ्ट ह्यान्ड साइडपट्टि जान्छु किनभने मेरो राइट ह्यान्ड साइड चल्छ सो भिडियोलाई स्टार्ट गरौँ सो यहाँनिर देख्न सक्नुहुन्छ जहाँनिर मैले मेरै हात बनाएको थिएँ जहाँनिर लेफ्ट ह्यान्ड हातलाई मैले यहाँ प्रिन्ट गराएको थिएँ होइन जहाँनिर छ 90 डिग्री 60 डिग्री 45 डिग्री 30 डिग्री 0 डिग्री र मैले 10 भन्ने कुरा लेखेको छु होइन र 10 को भ्यालुहरू 0, 30 डिग्री 45 डिग्री 60 डिग्री 90 डिग्रीमा कति कति हुन्छ भनेर पहिला हामीले रट्नुसम्म रट्यो त्यो टाइममा होइन तर भुल्यो बिचमा किनभने हाम्रोमा लाइफ ह्याक थिएन त्यसको लागि सिक्नुको लागि एउटा सर्टिन रुल्स एन्ड रेगुलेसन थिएन होइन र मेरोमा छ त्यसको लागि म तपाईँहरूलाई देखाउनेवाला छु सो मलाई कुनै पनि यहाँ माथिबाट टिप्नुहोस् यहाँबाट 0 डिग्री 30 डिग्री 45 डिग्री 60 90 को भ्यालु याद हुनु पऱ्यो अरे म टिप्छु 60 डिग्रीलाई टिप्छु पहिला अब मेरो फर्मुला के छ भन्दाखेरि एउटा लेख्नुहोस् तपाईँले फिङ्गरको कुराबाट निकालेको छु मैले पहिला लेख्नुहोस् फिङ्गर बिलो त्यहाँबाट लेख्नुहोस् मुनि पनि फिङ्गर अब फिङ्गर बिलो त लेखिसकिन्न फिङ्गरको के हुनु पऱ्यो फिङ्गर एबभ पनि हुन जरुरी छ सो यसलाई के गरिदिनुहोस् सबैलाई अन्डर रुट गरिदिनुहोस् यसलाई पनि अन्डर रुट गरिदिनुहोस् यसलाई पनि अन्डर रुट गरिदिनुहोस् अब 60 डिग्री कहाँनिर छ जो ह्यान्डको 60 डिग्री कहाँ परिरहेको छ यहाँ परिरहेको छ अब मैले यहाँ फर्मुला अनुसार के लेखेको छु फिङ्गर बिलो अब 60 डिग्रीदेखि तल कतिवटा फिङ्गर बिलो कतिवटा छ एउटा दुईवटा तिनवटा सो तिनवटा रहेछ रुटभित्रै हुन्छ तिनवटा छ होइन र फिङ्गर एबभ फिङ्गरदेखि एबभ कतिवटा छ एउटै मात्रै छ एउटै मात्रै छ यो पनि रुटमा छ अब रुट थ्रीको भ्यालु के हुन्छ रुट थ्रीमै बस्छ हामीलाई एक्ज्याक्ट भ्यालु लेख्नु पर्नेवाला छ रुट वानको भ्यालु के हुन्छ अन्डर रुट वानको भ्यालु कति हुन्छ वानै बस्छ सो हाम्रो 10 60 डिग्रीको भ्यालु कति हुँदो रहेछ 10 60 डिग्रीको भ्यालु कति हुँदो रहेछ रुट थ्री हुँदो रहेछ अब म तपाईँलाई गरेर देखाउँछु फेरि एउटा देखाउँछु 10 30 डिग्रीको गरेर देखाउँछु 10 30 डिग्री आफ्नो हातलाई चाहिँ नभुलिनुहोस् हातलाई हेरिबस्नुहोस् 10 30 डिग्रीमा आएर हेर्नुहोस् अब फर्मुला के छ फिङ्गर बिलो बाई फिङ्गर एबभ होइन अन्डर रुट हाल्नुहोस् दुईवटा अन्डर रुट हाल्नुहोस् अब फर्मुला याद भइसक्यो नि त फिङ्गर बिलो फिङ्गर एबभ होइन फिङ्गर बिलो फिङ्गर एबभ अब 30 डिग्रीको पालि आयो 30 डिग्री कहाँ छ हातको यहाँनिर छ होइन फिङ्गरको सो 30 डिग्रीदेखि बिलो कतिवटा छ बिलो कतिवटा छ एउटा मात्रै छ सो त्यहाँबाट 30 डिग्रीदेखि एबभ कतिवटा छ 1 2 3 थ्री छ अब रुट वान त अन्डर रुट अफ वान त कति बस्छ वान बसिहाल्छ र रुट थ्रीको मलाई एक्ज्याक्ट भ्यालु लेख्नु पर्ने छैन त्यही नै लेख्नु पर्ने छ रुट थ्री के भित्र बस्छ रुट थ्रीभित्रै बस्छ सो 10 30 डिग्रीको भ्यालु कति बस्दो रहेछ तपाईँहरूको हातमा 1/√3 सो अरू तपाईँहरूले निकाल्न सक्नुहुन्छ यो फर्मुला युज गरेर जानेर ह्यान्ड छ जुन चाहिँ जुनै पनि ह्यान्ड लेख्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड जुनै युज गर्दा पनि हुन्छ तर फर्मुला के छ फिङ्गर एबभ त्यसलाई के गर्नुपर्छ अन्डर रुट हाल्नुपर्छ र निस्किहाल्छ 0 डिग्रीमा ट्राई गर्नुहोस् 45 डिग्रीमा ट्राई गर्नुहोस् 90 डिग्रीमा ट्राई गर्नुहोस् र यस्तो गरे के गर्नु पर्दैन तपाईँहरूले मेमोराइज गरिबस्नु पर्दैन जिन्दगीभरको लागि र सिक्नेले सबैजनालाई सिक्दा पनि हुन्छ यो कुराहरू जब क्लास 10 सम्म सिक्दा केही कुरा जानेवाला छैन सो भिडियोलाई कस्तो लाग्यो तपाईँहरूलाई यो ट्रिक यो ह्याक कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनुहोस् लाइक गरिदिनुहोस् न्यू भ्युअर्स छ भने सब्सक्राइब गरिदिनुहोस् यति भन्दै भिडियोलाई एन्ड गर्छु र थ्याङ्क यू